त्यसै गरी हामीहरूले 2081 सालमा सोधेको क्वेशनलाई पनि सल्भ गर्न सक्छौँ। जुन प्रिभियस सेकेन्ड इयरमा हामीलाई यो फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट सब्जेक्टबाट हामीलाई एउटा युनिट 4 मा सोधिरहेको क्वेशन हुन्छ, जुन हामीलाई लङ क्वेशन सोधिरहेको हुन्छ। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट हामीलाई प्रत्येक वर्ष एउटा 15 मार्कको क्वेशन सोधिरहेको हुन्छ। त्यो क्वेशन पनि हामीलाई क्वेशन नम्बर 18 मा सोधिरहेको हुन्छ। क्वेशन नम्बर 18 मा हामीलाई ग्रुप सी मा सोधिरहेको हुन्छ। यी ग्रुप सी मा हामीलाई क्वेशन नम्बर 18 मा सोधिरहेको छ। कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट अफ रिटर्न एसोसिएटेड विथ द स्टक ए एन्ड स्टक बी गिभन इन द फ्लोइङ टेबल। यहाँ के भनिरहेको छ, स्टक ए र स्टक बी को रिटर्नहरूको कुरा अनि प्रोबेबिलिटीहरूको कुराहरू, यहाँ रेटहरूको कुरा तल दिएको छ। अब त्यसको बेसिसमा हामीलाई के निकाल्न सोधिरहेको छ, अब त्यो हामी हेर्छौँ। हामीलाई के निकाल्न हामीलाई दिइरहेको छ स्टेट अफ इकोनोमिक भनेर 1 2 3 प्रोबेबिलिटी पनि हामीलाई दिएको छ। स्टक ए को रिटर्नहरू यस्तो दिएको छ, स्टक बी को दिएको छ, अनि हामीलाई 3 वटा रिक्वायरमा सोधेको छ ए बी सी। यो गरे बापत हामीले कति मार्क पाउँछौँ, ए गरे बापत 5 मार्क पाउँछौँ, बी गरे बापत 4 मार्क पाउँछौँ, 5 4 9 भयो, अनि सी गरे बापत 6 मार्क पाउँछौँ। टोटल हामीलाई यो 15 मार्कमा सोधिएको प्रब्लम हो। अनि मैले यसको एन्सर पनि मैले ओल्ड इज गोल्ड लेखेको छु। क्वेशनमा त हामीलाई एन्सर हुँदैन, तर मैले यो ओल्ड इज गोल्डबाट क्वेशन हामीलाई त्यहाँ हुन्छ। ओल्ड इज गोल्डमा क्वेशन यो छापेको क्वेशन हुन्छ कि, त्यही भएर मैले त्यहाँबाट पनि एन्सरहरू यहाँ लेखेको छु। अनि म यो प्रब्लमलाई सल्भ गर्छु। अब कसरी सल्भ गर्यो भने हामीले बोर्ड इक्जाममा 15 मा 15 मार्क हामीले ग्र्याब गर्न सक्छौँ। अब त्यो स्ट्राटेजी अनुसार म सल्भ गरेर सिकाउने छु। अब यो प्रब्लमको लागि त सबभन्दा पहिला हामीलाई के चाहिन्छ भनेर भन्दाखेरि हामीलाई सबभन्दा अगाडिमा फर्मुला लर्न हुनुपर्छ। जुन फर्मुलाको भिडियो मैले पहिला नै अपलोड गरिसकेको छु, फर्मुलाको भिडियो। त्यो फर्मुला पहिला हामीलाई लर्न हुनुपर्छ। त्यसमा पनि मैले इम्पोर्टेन्ट फर्मुलाहरूको कुरा गरेको छु। त्यो फर्मुलाहरू हामीलाई थाहा छ भने हामीले सजिलैसँग गर्न सक्छौँ यो न्युमेरिकल प्रब्लमलाई। ल अब म सल्भ गर्नतर्फ लाग्छु। अब यो प्रब्लम हामीलाई कति नम्बरमा सोधिएको हो, यो प्रब्लम हामीलाई क्वेशन नम्बर 18 मा सोधिएको। हामीले सुरुमा के लेख्नुपर्छ, क्वेशन नम्बर 18 लेख्छौँ। त्यसपछि हामीलाई यो न्युमेरिकल भएको कारणले के लेख्छौँ, हामी सोलुसन लेख्छौँ, सोलुसन। अनि एमा हामीलाई के मागिरहेको छ, एमा क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी। के भनिरहेको छ, स्टक ए को अनि स्टक बी को के निकाल, एक्सपेक्टेड रिटर्न। अनि यहाँ प्रोबेबिलिटी दिएको कारणले यहाँ एक्सपेक्टेड रिटर्न भनिरहेको छ। यदि हामीलाई त्यो टाइम भ्यालुमा दियो भने, त्यो डाटाहरू दियो भने एभरेज रिटर्न भन्छ। यहाँ अलिकति ख्याल गर्नुपर्छ, फर्मुला पनि चेन्ज हुन्छ यहीँबाट। हामीलाई प्रोबेबिलिटीमा दिएको छ भने एक्सपेक्टेड रिटर्नवाला फर्मुला लाउनु पर्यो हैन। अनि एक्सपेक्टेड रिटर्न हामीले निकाल्नु पर्ने छ एउटा, अनि अर्को के निकाल्नु पर्ने छ, स्ट्यान्डर्ड डेभिएसन। स्टक ए को पनि एक्सपेक्टेड रिटर्न निकाल्ने, स्टक बी को पनि एक्सपेक्टेड रिटर्न निकाल्ने। अनि त्यसपछि फेरि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ, स्टक ए को पनि स्टक बी को पनि। अनि एउटा कुरा यो पनि याद राख्ने, जुनसुकै स्टकको एक्सपेक्टेड रिटर्न बढी आयो भने त्यो प्रोजेक्ट चाहिँ बढी प्रफिटेबल हुन्छ। त्यो स्टकमा लगानी गर्दाखेरि धेरै नाफा कमाउन सकिन्छ। अनि स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन ठ्याक्कै उल्टो हुन्छ। जति कम आयो त्यो त्यति प्रफिटेबल हुन्छ, त्यो प्रोजेक्ट त्यति नै राम्रो हुन्छ। एक्सपेक्टेड रिटर्नको लागि कुनै पनि स्टकको रेट चाहिँ हाई आउनु पर्यो, अनि यो स्ट्यान्डर्ड डेभिएसनको लागि के आउनु पर्यो, कम आउनु पर्यो। यति कुरा याद राख्ने हामीले। ल के भन्छ नि, यसलाई एक्सपेक्टेड रिटर्नलाई रिटर्न पनि भन्न सक्छ, स्ट्यान्डर्ड डेभिएसनलाई रिस्क पनि भनिरहेको हुन्छ, कुनै बेला रिस्क पनि भनिरहेको छ। यो कुरा ख्याल गर्ने। अब हामीलाई के मागिरहेको छ, क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी। अब हामी यही लेख्छौँ, एमा ए लेख्छौँ हैन, हेयर लेख्छौँ। अब हामी के क्याल्कुलेसन गर्न गइरहेको छौँ, अब हामीले के गर्नुपर्छ नि, यहाँ एक्सपेक्टेड रिटर्न निकाल्नु पर्ने हुन्छ पहिला, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन। त म पहिला के गर्छु, पहिला म स्टक ए र स्टक बी दुवैको के गर्छु, एक्सपेक्टेड रिटर्न निकालिदिन्छु एउटा टेबलबाट फर्मुला हामीले डिराइभ गरेर निकाल्छौँ। त्यसपछि म अर्कोपल्ट के गर्छु, स्ट्यान्डर्ड डेभिएसन निकाल्छु स्टक ए को र स्टक बी को। ल अब म के लेख्छु यहाँ, क्याल्कुलेसन अफ expected return of stock A and stock B। ल हामी के गर्न गइरहेको छौँ, स्टक ए र स्टक बी को हामीले एक्सपेक्टेड रिटर्न निकाल्न गइरहेको छौँ। अब यसको लागि हामीलाई अलिकति फर्मुला पहिला थाहा हुनुपर्छ। अब यसको फर्मुला के रहेको छ भनेर भन्दाखेरि, अब हामीलाई यसको फर्मुलाको लागि हामी के गर्नुपर्छ, पहिला त त्यो एक्सपेक्टेड रिटर्न लेख्नु पर्यो। त्यसपछि हामी यसको फर्मुला के गर्छौँ, समेसन यो स्टक ए इन्टु अनि यो प्रोबेबिलिटीको डाटा गर्छौँ। यसको लागि पहिला हामी टेबल बनाइहालौँ। टेबल बनाइहाल्यो भने हामीलाई सजिलो हुन्छ, टेबलबाटै फर्मुला गर्न सक्छौँ हामीले। पहिला अब जुन कुराहरू टेबलमा दिएको छ नि हामीलाई, त्यही कुराहरू पहिला हामीले लेख्नुपर्छ। यो स्टेट अफ इकोनोमिक छ, यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, तर लेखिदिँदा ठिकै हुन्छ। यो स्टेट अफ इकोनोमिक छ जुन, ल म यहाँ लेखिदिन्छु। ल
स्टेट अफ इकोनोमी भयो। त्यसपछि हामीलाई अर्को के दिएको छ, प्रोबेबिलिटीको डाटा दिएको छ। प्रोबेबिलिटी लेख्छु म। प्रोबेबिलिटीलाई हामीले पीआर मात्र लेख्दा पनि भयो। प्रोबेबिलिटीलाई पीआर मात्र लेखिदिन्छु ल। यो 1 भयो, 2 भयो अनि यो 3 भयो। र प्रोबेबिलिटीको डाटा हामीलाई कति दिएको छ, 0.3 0.4 0.3 दिएको छ। 0.3 0.4 0.3 दिएको छ। अनि त्यसपछि अरू हामीलाई के दिएको छ, यहाँ स्टक दिएको छ। स्टक ए दिएको छ र स्टक बी दिएको छ हैन। अनि म स्टक ए लाई के भन्छु, आरए भन्छु, स्टक बी लाई आरबी भन्छु ल। स्टक ए लाई मैले के लेख्छु, स्टक ए लाई मैले ठुलो आर लेख्ने, यसको तल अलिकति सानो ए लेख्ने। स्टक ए भयो। स्टक ए को रिटर्न हामीलाई कति दिएको छ, 0%, 10% अनि 20% ल। 0% भयो, त्यसै गरी यो 10% भयो, यो 20% भयो। अब अर्को फेरि हामीलाई के दिएको छ, स्टक बी पनि दिएको छ हामीलाई। स्टक बी पनि दिएको छ। स्टक बी लाई म के लेख्छु, आरबी लेख्छु, आरबी ल। यसको लागि कति दिएको छ, 35%, 50% अनि -5% ल। 35% भयो यो, त्यसै गरी यो 50% भयो अनि यो चाहिँ -5 भयो ल। अब यसपछि यति गरिसकेपछि अब हामीलाई के थाहा हुनुपर्छ, यति त मैले केही गरेको छैन, यही कुरा सारेको छु। यो स्टेट अफ इकोनोमिक लेखेको छु, प्रोबेबिलिटी लेखेको छु अनि स्टक ए लेखेको छु अनि स्टक बी लेखेको छु। मैले अरू केही लेखेकै छैन। अहिले लेखेको कुराहरू सम्पूर्ण यो गिभनमै छ के। यो स्टेट अफ इकोनोमिक मैले यहीबाट लेखेँ, प्रोबेबिलिटी पनि यहीबाट लेखेको छु अनि स्टक ए लाई मैले आरए भनेको छु हैन, अनि स्टक बी लाई आरबी भनेको छु। अब यसपछि हामीलाई के थाहा हुनुपर्छ, यहाँ हामीले यो भन्दा अगाडि, यहाँ लेख्नुभन्दा अगाडि हामीले यहाँ फर्मुला लेखिहाल्यो भने हामीलाई सजिलो हुन्छ। अब म फर्मुला के लेख्छु, एक्सपेक्टेड रिटर्न अफ स्टक ए भनेर, EXPECTED एक्सपेक्टेड रिटर्न अन स्टक ए भन्छौँ। अनि यसलाई हामीले केले डिनोट गर्न सक्छौँ भनेर भन्दाखेरि नि, हामीले यसलाई के भन्छौँ, जुन कुरा हामीले यहाँ लेखेको छौँ नि आरए, अनि यही आरए को हामीले के गर्नुपर्छ, आरए को माथि यसरी कम्प्लिमेन्ट जस्तो दियो भने यो के हुन्छ, रिटर्न जनाउँछ। अब यसको लागि हामीले के गर्नुपर्छ, मैले भनेको थियो अगाडि नै फर्मुलाको सेसनमा मैले डिस्कस गरिसकेको छु। समेसन आरए इन्टु के गर्नु पर्यो, हामीले पीआर गर्नु पर्यो। यो रहेको छ हाम्रो फर्मुला। त्यसपछि यो आउँछ, के को लागि आउँछ, स्टक ए को लागि आउँछ। त्यसै गरी अब हामीले के को पनि निकाल्नुपर्छ, स्टक बी को पनि निकाल्नुपर्छ ल। एक्सपेक्टेड रिटर्न अन स्टक बी को लागि निकाल्छौँ। अब बी को लागि पनि त्यही गर्नु पर्यो, हामीले आर को माथि यसो कम्प्लिमेन्ट्री जस्तो दिने अनि बी लेख्ने। यसले के जनाउँछ, एक्सपेक्टेड जनाउँछ ल। यसको लागि पनि के हुन्छ, समेसन आरबी इन्टु पीआर। अब हामीलाई के थाहा भयो, हामीलाई टेबलमा यो कुरा चाहियो के, हामीलाई यो कुरा चाहियो अनि अर्को यो कुरा चाहियो, अनि सबै जोड्दाखेरि जोडेर जुन आउँछ नि यहाँ, यसलाई भन्छ समेसन। यो सबै यहाँ जुन डाटाहरू हुन्छ, यो डाटा सपोज यो डाटा जोड्यो भने हामीलाई के आउँछ, समेसन आरबी आउँछ। यो सबै जोड्यो भने के आउँछ, समेसन आरए आउँछ हैन। अनि त्यसै गरी यो समेसन आरए इन्टु पीआर निकाल्नु पर्यो। अनि समेसन त माथि लेख्नु परेन नि, समेसन त तल आउँछ जोड्दाखेरि। अब हामीले यहाँ के लेख्नुपर्छ, यही कुरा लेख्नु पर्यो, यो अनि यो लेख्नु पर्यो के। अब हामी के गर्छौँ, आरए इन्टु पीआर, एउटा टेबल यो भयो हैन, एउटा टेबल यो भयो। त्यसै गरी अर्को टेबल के भयो हाम्रो, अर्को फर्मुला यो छ, आरबी इन्टु पीआर। अनि हामी के गर्छौँ, आरबी इन्टु पीआर गर्छौँ। अनि यो सबैलाई जोडेपछि त त्यही कुरा आउँछ नि, यो समेसनवाला कुरा आउँछ। पहिला अब हामी यसलाई मल्टिप्लाई गरेर लेखौँ हैन। अब यो आरए भयो हैन, यो आरए इन्टु पीआर, यो 0 इन्टु 0.3 गर्नु पर्यो, यो 10 इन्टु 0.4 गर्नु पर्यो अनि 20 इन्टु 0.3 गर्नु पर्यो। यहाँ लेख्दै जानु पर्यो र म गर्छु। अब आरए भनेको यो भयो हैन, अनि पीआर भनेको यो भयो के। अनि यो इन्टु यो इन्टु यो इन्टु यो गर्दै यहाँ लेख्नु पर्ने हुन्छ ल। अब के गर्छु म, 0 इन्टु 0.3 गर्दाखेरि त 0 नै आउँछ हामीलाई हैन, 0 नै आउँछ। त्यसै गरी अब यो 10 इन्टु 0.4 गर्छु म, 10 इन्टु 0.4 गर्दाखेरि कति आइरहेको छ हामीलाई, 10 इन्टु 0.4 गर्दाखेरि 4 आइरहेको छ हामीलाई र 4 भयो। त्यसै गरी यो 20 इन्टु 0.3 गर्ने, 20 इन्टु 0.3 गर्ने कति आउँछ हामीलाई, 6 आइरहेको छ, 6 आयो। अब हामीले यसलाई के गर्नुपर्छ, जोड्नुपर्छ के। अब जोड्नको लागि हामी के गर्छौँ, समेसनको सिम्बल दिन्छौँ, समेसन आरए इन्टु पीआर। हामीलाई यो कति आयो, 10 आयो हैन। अनि जोड्दाखेरि यो 0 को त कुनै अर्थै छैन, 6 4 10 भयो हैन ल, 10 आयो। अनि अब हामीले यहाँ के लेख्न सक्छौँ, 10%। यो जहिले पनि के हुन्छ, एक्सपेक्टेड रिटर्न पर्सेन्टमा हुन्छ, हामीलाई 10% एन्सर आयो, यो भइसक्यो। त्यसै गरी यसको लागि के गर्छ, अब यो आरबी इन्टु
पिआर गर्छौ आरबी इन्टु पिआर भनेपछि यो 35 इन्टु 0.3 15 इन्टु 0.4 अनि -5 इन्टु 0.3 गर्छौ। ल म अब त्यही गर्छु। अब 35 इन्टु 0.3 गर्दाखेरि कति आइरहेको छ हामीलाई 10.5 आ हैन 10.5 आ। त्यसै गरी 15 इन्टु 0.4 गर्दाखेरि कति आइरहेको छ 6 आइरहेको छ हामीलाई। ल त्यसै गरी यो -5 इन्टु 0.3 गर्ने -5 इन्टु 0.3 गर्दाखेरि कति आइरहेको छ हामीलाई -1.5 आ। अब यो सबैलाई जोडेपछि के आउँछ समेसन आउँछ, यसकै समेसन आउँछ के समेसन थप्दिने अनि यही लेखिदिने हो समेसन आरबी इन्टु पिआर भयो अनि गर्दाखेरि कति आउँछ 10.5 प्लस 6 अनि अब फेरि हामीले प्लसै गर्नुपर्छ प्लस अनि यो -1.5 छ नि यसलाई ब्र्याकेटमा दिने ब्र्याकेट -1.5 लेख्ने। ल हामीलाई कति आइरहेको छ 15 आइरहेको छ। ल 15 आयो अनि अब हामी यसको लेख्न सक्छौँ के 15%। ल हामीले एउटा हिसाब गरिसक्यौँ, हामीले एउटा हिसाब निकालिसक्यौँ। हामीले के निकाल्यौ स्टक ए र स्टक बी को एक्सपेक्टेड रिटर्न निकाल्यौ। अब हामी एन्सर पनि हेर्छौँ, मसँग एन्सर पनि छ ए हामीले आरए निकालेको छौँ। आरए हाम्रो कति आएको छ यो एक्सपेक्टेड रिटर्न अन स्टक ए कति आएको छ हाम्रो 10% आएको छ, हाम्रो मिल्यो हैन यो 10% आयो। त्यसै गरी हाम्रो आरबी कति आएको छ एक्सपेक्टेड रिटर्न अन स्टक बी कति आएको छ 50%, ए हाम्रो 50% पनि आयो, हाम्रो यो पनि मिल्यो। ल अब त्यसपछि अब हामी के निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब स्ट्यान्डर्ड डेभिएसनको फेरि लेख्छौँ अब हामी। ल अब के लेख्छौँ क्याल्कुलेसन अफ standard deviation calculation of standard deviation of stock A and stock B। यसपछि त फेरि हामी टेबलै बनाउनु पर्यो, जुन कुरा यो गिभनमा छ योहरू पहिला सार्दिउँ हैन, यो सार्दिउँ त्यसपछि फेरि हामी फर्मुला लगाएर फेरि यसको पनि फर्मुला सजिलो निकै सजिलो छ के यो च्याप्टरै सजिलो छ, यो च्याप्टर निकै सजिलो रहेको छ हाम्रो। ल यो पनि निकाल्न सक्छौँ हामीले, पहिला त यसको टेबल बनाऊ हैन, टेबल बनाइसकेपछि हामीलाई सजिलो हुन्छ के। ल अब हामी लेख्छौँ यहाँ स्टेट अफ इकोनोमिक हामीलाई 1 2 3 भनेर लेख्दिउँ, यहाँ दिएकै छ हामीलाई हैन स्टेट अफ इकोनोमिक भयो। त्यसै गरी हामीलाई प्रोबाबिलिटीको डाटा पनि दिएको छ, पिआर पनि दिएको छ कति 0.3 थियो 0.4 थियो अनि 0.3 थियो। यही माथिबाट हेर्दा पनि भयो कि यही डाटा यहाँसम्म त हामीले सेमै सार्नुपर्ने हो, यहाँसम्म त हामीले सेमै सार्नुपर्छ हैन। ल त्यसपछि म अब स्टक ए को लागि लेख्छु। स्टक ए को कति थियो हाम्रो 0% थियो अनि त्यसै गरी हाम्रो यो 10% थियो अनि 20% थियो हैन। ल यो पनि भयो। त्यसै गरी अब हाम्रो स्टक बी को कति थियो स्टक बी को थियो हाम्रो 35%, त्यसै गरी यो 50% अनि -5%। ल अब यति गरिसकेपछि के हुन्छ नि यति गरिसकेपछि हामीलाई फर्मुला थाहा हुनुपर्छ के। हामीलाई फर्मुला थाहा छ भने हामीले पहिला फर्मुला लेखौँ अनि त्यसपछि टेबलमा भरौँ कि अगाडि नै टेबलमा गऱ्यो भने हामीलाई मिस्टेक हुन चान्स धेरै हुन्छ। पहिला हामी के गर्छौँ फर्मुला लेख्छौँ, योसँग सम्बन्धित फर्मुला के रहेको छ अनि त्यसपछि हामी के गर्छौँ त्यो फर्मुलाको बेसिसमा हामी टेबल बनाउँछौँ के। अब यहाँ हामीले कतिवटा टेबल बनाउनु पर्ने अझै छ, यहाँ हामीले दुईवटा बनाएको थियो नि, एउटा स्टक ए को लागि स्टक बी को लागि हैन एक्सपेक्टेडको लागि। अब यहाँ पनि हामीले दुईवटा बनाउनु पर्छ, स्टक ए को लागि स्टक बी को लागि, त्यो पनि स्ट्यान्डर्ड डेभिएसनको लागि। त अब के गर्छु म अब म फर्मुला लेख्छु, पहिला फर्मुला लेख्छु। अब यता ठाउँ छैन यतातिर म फर्मुला लेख्छु। अब यहाँ हामीले नाउ भनेर लेख्न सक्छौँ हैन। अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए अनि स्ट्यान्डर्ड डेभिएसनको सिम्बल हामीलाई यस्तो हुन्छ के। अनि यो स्टक ए को लागि निकालिरहेको छौँ अनि यसको फर्मुला के छ नि हामीलाई यो रुट बनाउनु पर्यो, एउटा पहिला रुट बनाउनु पर्यो। अनि रुट बनाइसकेपछि हामीले के गर्नुपर्छ रुट बनाइसकेपछि हामीले यो समेसन पहिला के को निकाल्छौँ स्टक ए को लागि हैन। अनि समेसन आरए त्यही स्टक ए माइनस अनि जुन हामीले एक्सपेक्टेड निकालेको थियो नि त्यो एक्सपेक्टेड हामीले के घटाउनुपर्छ एक्सपेक्टेडलाई घटाउने हो अनि यसको स्क्वायर गर्ने अनि इन्टु पिआर गर्ने हो। यति मात्र रहेको छ हाम्रो फर्मुला।
हेरौँ त हामीले यो फर्मुला कसरी डिराइभ गरेको छौँ। स्ट्यान्डर्ड डेभिएसन स्टोक ए को निकाल्नका लागि हामीले के गर्नुपर्छ, पहिला याद राख्ने रुट बनाउनु पर्यो। रुट बनाउने अनि त्यसपछि के गर्ने, समेसन। अनि समेसन त दिने, समेसन भनेको यो जोड हो कि, यसको कुनै त्यो हुँदैन खासै अर्थ, समेसन भयो हैन। अनि मेन त फर्मुला हामीले यो गर्नुपर्ने हुन्छ कि यहाँदेखि यहाँसम्मको फर्मुला, यो त समेसन भनेको लास्टमा जोडेर आउने हो। हामीले के गर्नुपर्छ, स्टोक एबाट हामीले के घटाउनुपर्छ, त्यही स्टोकको रिटर्न हामीले निकालेको थियो नि त्यो घटाउने अनि त्यसलाई के गर्ने, स्क्वायर गर्ने अनि इन्टु पीआर भनेको प्रोबेबिलिटी गर्ने। अब हामीले के गर्छौँ, टेबलमा यो फर्मुला लेख्छौँ, यहाँदेखि लिएर यहाँसम्मको लेख्छौँ। अब यो लेखिसकेपछि यसको एन्सर त आइ नै हाल्छ। त्यसै गरी अब हामी अर्को के पनि निकाल्नु छ, स्टोक बी को पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसन अफ स्टोक बी को पनि निकाल्नु छ नि हामीले। अनि स्ट्यान्डर्ड डेभिएसनको सिम्बल यस्तो भयो अनि यो स्टोक बी को लागि भयो। अनि यसको पनि फर्मुला त्यही छ के, रुट बनाउने अनि समेसन। तर अब यो कुन स्टोकको हो, स्टोक बी को। अब यो आरबी लेख्नु पर्यो अनि के एक्सपेक्टेड हामीले के को घटाउने, त्यही स्टोक बी को घटाउने हामीले अनि यसको स्क्वायर गर्ने अनि इन्टु पीआर गर्ने। ल अब के छ नि हामीलाई, यो त हामीलाई प्रोबेबिलिटी दिएको बेला हामीले यसरी गरिरहेको छौँ हैन, यो पीआर गरिरहेको छौँ हामीले। तर हामीलाई हिस्टोरिकल टाइममा दियो भने, पीआर नदिएर हामीलाई हिस्टोरिकल टाइम दिएको छ भने हामीले यही कुरा लेख्ने हो, समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक ए को स्क्वायर अनि डिभाइड बाई n - 1 गर्छौँ कि यो पीआर को ठाउँमा। यदि हामीलाई हिस्टोरिकल टाइममा दिएको छ भने यहाँ पनि के गर्छौँ, यो पीआर हटाएर हामी n - 1 गर्छौँ। अनि जुन हामीले यहाँ निकालेको थियो नि, यहाँ एक्सपेक्टेड निकालेको थियो, यहाँ पनि चेन्ज हुन्छ के, समेसन आरए डिभाइड बाई के गर्छौँ, n गर्छौँ अनि समेसन आरबी डिभाइड बाई n गर्छौँ। यदि हामीलाई प्रोबेबिलिटी दिएको छैन भने, तर प्रायः जस्तो क्वेसनमा हामीलाई प्रोबेबिलिटी दिएकै क्वेसनहरू सोधिरहेको हुन्छ। तर कुनै कुनै वर्ष के हुन्छ, हिस्टोरिकल टाइम दियो भने हामीले त्यो गर्नुपर्ने हुन्छ प्रोबेबिलिटीको ठाउँमा, बाँकी प्रोसेस सेमै हो। अब हामी के गर्छौँ, अब हामी यही कुरालाई लेख्छौँ, यही फर्मुलालाई के गर्छौँ, अब हामी टेबलमा लेख्छौँ। कहाँदेखि लेख्नु पर्यो, यहाँदेखि लिएर यहाँसम्म लेख्नु पर्यो, एउटा टेबल बनाउनु पर्यो। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन स्टोक ए को आउँछ अनि त्यसपछि हामीले यहाँदेखि यहाँसम्म लेख्नु पर्यो अनि के को आउँछ, स्ट्यान्डर्ड डेभिएसन बी को लागि आउँछ। अब टेबल बनाउँछौँ, टेबलमा हामी त्यही गर्छौँ। ल पहिला त ए को लागि गर्छौँ आरए माइनस एक्सपेक्टेड अफ आरए को स्क्वायर इन्टु पीआर गर्छौँ हैन, एउटा टेबल यो भयो। त्यसै गरी अब बी को लागि गर्नु पर्यो। अब बी को लागि पनि त्यही हो, आरबी माइनस एक्सपेक्टेड अफ आरबी स्क्वायर इन्टु पीआर गर्ने। त्यसपछि यहाँ आएको कुराहरू जोडेपछि यसको यो ठ्याक्कै यही लेखिन्छ, तर यसको अगाडि के आउँछ, समेसन आउँछ। ल अब हामी यहाँ केबाट गर्छौँ भनेर भन्दाखेरि एक स्टेपमा यहाँ लेखिदिन्छु सुरुमा अनि त्यसपछि क्यालकुलेटरमै गरिदिन्छु। ल आरए भनेको हाम्रो लागि कति हो, 0 माइनस अनि एक्सपेक्टेड कति आएको थियो, स्टक ए को एक्सपेक्टेड हामीले निकालेको थियो नि, यो यहाँको छ कि यहाँको। अनि के गर्नु पर्यो, 10 अनि त्यसको स्क्वायर अनि इन्टु पीआर भनेको यो 0.3 गर्ने। अब गर्दाखेरि कति आइरहेको छ हेरौँ हामी, यो गर्दाखेरि कति आइरहेको छ। अब यसलाई त हामी ब्र्याकेटमा राख्न सक्छौँ नि। ल 0 माइनस 10 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि कति आइरहेको छ हामीलाई, 30 आइरहेको छ है। मैले के गरेको छु यहाँ के गरेको छु मैले, अब यो आरए भनेको यो स्टक ए भयो के, स्टक ए अनि ए को ठाउँमा 0 लेखेँ अनि माइनसको माइनस अनि जुन एक्सपेक्टेड छ नि स्टक ए को, जुन त हामीले माथि निकालेको छ नि 10, अब यो सबै ठाउँमा 10 नै हुँदै जान्छ कि, मात्र यो चेन्ज हुन्छ अनि पीआर को ठाउँमा योहरू चेन्ज हुँदै जान्छ। ल त्यसै गरी अब हामी यताको पनि निकाल्न सक्छौँ। यताको लागि अब आरए भनेको यो 10 भयो हैन, 10 माइनस अनि यो एक्सपेक्टेड कति आएको छ हाम्रो, 10 नै आएको छ हैन, 10 अनि हामी यसको के गर्छौँ, यसको स्क्वायर गर्छौँ हैन। यसको स्क्वायर गरिसकेपछि अब पीआरले मल्टिप्लाई गर्नु पर्यो। अब पीआर कति छ, 0.4 छ। अब इन्टु हामी के गर्छौँ, 0.4 गर्छौँ अनि कति आयो हाम्रो, 0 आइरहेको छ। 0 छ भने 0 लेख्ने। अब त्यसै गरी यो लाइनमा पनि हामी जान सक्छौँ। यो लाइनमा हाम्रो कति रहेको छ, आरए 20 रहेको छ हैन, 20 माइनस अनि एक्सपेक्टेड हाम्रो 10 आएको छ नि, यही 10 को 10 लेख्नु पर्यो अनि हामी स्क्वायर गर्छौँ अनि फेरि इन्टु कति गर्छौँ, अब पीआर कति छ, 0.3 छ। अब यही 0.3 लेख्नु पर्यो हामीले, कति आउँछ, 30 आउँछ। ल 30 अब यसलाई जोडेपछि के आउँछ, अगाडि समेसन आउँछ हैन अनि बाँकी त सेमै यही कुरा लेख्ने हो, समेसन आरए माइनस आर एक्सपेक्टेड को स्क्वायर इन्टु पीआर गर्नु पर्यो। कति आयो हाम्रो यहाँ 30 प्लस 0 30 भयो अनि 30 फेरि जोड्दाखेरि कति आयो हाम्रो 60 आयो।
त्यसै गरी यो लाइनको त भयो। अब यो लाइनको पनि हामी गर्छौँ। अब यो लाइनको पनि म सुरुको लेखिदिन्छु एउटा। स्टक बी कति रहेको छ हाम्रो 35 माइनस अनि यसको रिटर्न कति आएको छ यहाँ 15 आएको छ 15 अनि स्क्वायर अनि इन्टु अनि पिआरको ठाउँमा कति छ 0.3 यो गर्दाखेरि अब कति आउँछ हेरौँ हैन ल 35 माइनस 15 यसको स्क्वायर अनि इन्टु 0.3 गर्छ कति आयो हाम्रो 120 आयो हैन 120। अब अर्को लाइनको हामी यतिकै गर्न सक्छौँ ल आरबी कति छ 50 छ 50 माइनस अनि कति आएको छ यसको फेरि रिटर्न 50 नै आएको छ 50 यसको स्क्वायर गर्नु पर्यो अनि फेरि इन्टु अब कति रहेको छ प्रोबेबिलिटी 0.4 यो गर्दाखेरि कति आयो 0 नै आयो ल। त्यसै गरी अब यो लाइनको पनि हामी गर्न सक्छौँ -5 रहेको छ हैन -5 अनि फेरि के छ माइनसको माइनस अनि 50 अनि यसको स्क्वायर गर्नु पर्यो हामीले अनि इन्टु 0.3 गर्नु पर्यो 0.3 गर्दाखेरि कति आइरहेको छ हाम्रो 120 आइरहेको छ ल 120 आयो। अब यो सबैलाई जोड्दाखेरि अब के आउँछ यहाँ तल समेसन आउँछ समेसन आरबी माइनस एक्सपेक्टेड अफ आरबी हैन स्क्वायर इन्टु पिआर। अब यसलाई जोड्नु पर्यो 120 प्लस 0 गर्दा 120 भयो अनि फेरि 120 मा 120 जोड्दाखेरि कति आयो 240 आयो ल यो पनि भयो। अब हाम्रो अब के गर्छौं नि अब हाम्रो फर्मुलामा त यो चाहिएको थियो नि हामीलाई अब यो त आइसक्यो। अब यसलाई के गर्नु पर्यो रुटमा राख्नु पर्यो के। अब यो स्टक ए को लागि कति छ 60 आएको छ अनि स्टक बी को लागि कति आएको छ 240 आएको छ। अब यसैलाई म के गर्छु रुटमा राख्छु। स्टक ए को लागि कति आएको थियो हामीलाई 60 आएको थियो हैन। अब हामीले 60 को रुट गर्दाखेरि कति आउँछ रुट 60 गर्दाखेरि हामीलाई कति आइरहेको छ 7.74 आइरहेको छ ल 7.745% आयो हैन हामीलाई। त्यसै गरी अब यसको कति आएको थियो स्टक बी को कति आएको थियो हामीलाई 240 आएको थियो हैन ल 240 लेख्छु अनि यसको गर्दाखेरि अब कति आउँछ हामीलाई रुट अन्डर 240 गर्दाखेरि हामीलाई कति आइरहेको छ 50.49 ल 50.491% 5 लेख्दा पनि भयो। अब हेर्छौँ अब हाम्रो एन्सर मिलेको छ कि छैन। अब हेरौँ त अब हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन स्टक ए को कति आएको छ 7.75 7.745 मिलेकै छ यो राउन्ड अफ गरेको छ यो 4 को ठाउँमा 5 लेखेको छ ल हाम्रो यो पनि मिल्यो ल। अब हेरौँ त बी को लागि कति आएको छ स्ट्यान्डर्ड डेभिएसन हामीलाई बी को लागि 15.49 आएको छ हैन। बी को लागि हाम्रो आयो स्ट्यान्डर्ड डेभिएसन 15.491 आयो ल मिलेको छ हाम्रो यो दुवै मिलेको छ। अब यो पछि हामी के गर्नुपर्छ अब हामीले बी को बनाउनु पर्ने हुन्छ ए को हाम्रो यति गर्दाखेरि सक्यो। यति गर्दाखेरि हामीले कति मार्क पायो यहाँ भनेको छ के 5 मार्क हामीहरुले ग्राफ गरिसकेको छ अब्टेन गरिसकेको छ। अब हामी बी मा जान्छौँ बी बनाएपछि कति मार्क पाउँछ 4 मार्क पाउँछ त्यो पनि निकै सजिलो छ ल। अब हामी बी मा के निकाल्न गइरहेको छौं कोभेरियन्स अनि कोरिलेसन हामी निकाल्न गइरहेको छौं। हेरौँ एकचोटी व्हाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोएफिशिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भनिरहेको छ। हामीलाई के भनिरहेको छ स्टक ए अनि स्टक बी यहाँ हेरौँ यहाँ बिट्विन भनेको छ वर्ड अनि यहाँ हेरौँ त यहाँ अफ भनेको थियो हैन। अब यस्तो डेभिएसन अफ स्टक ए एन्ड बी भनेपछि स्टक ए को छुट्टै अनि स्टक बी को छुट्टै भनेको थियो एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन निकाल। तर यहाँ के भनिरहेको छ हामीलाई कोभेरियन्स अनि कोरिलेसन कोएफिशिएन्ट बिट्विन भनेको यो दुवै बीचको स्टक ए अनि स्टक बी को भनिरहेको छ। हामीलाई एकैचोटी के निकाल कोभेरियन्स निकाल अनि कोरिलेसन निकाल। यदि यहाँ बिट्विन को ठाउँमा अफ भएको भए हामी ए को स्टक ए को कोभेरियन्स छुट्टै निकाल्थ्यो अनि स्टक बी को कोभेरियन्स छुट्टै निकाल्थ्यो। त्यसपछि फेरि हामी कोरिलेसन ए को छुट्टै निकाल्थ्यो अनि कोरिलेसन बी को छुट्टै निकाल्थ्यो। तर यहाँ बिट्विन भनेको कारणले हामी के गर्छौं स्टक ए र बी को कोभेरियन्स निकाल्छौं एकैचोटी अनि फेरि स्टक ए र बी को कोरिलेसन निकाल्छौं हामी एकैचोटी। अब हामी के क्याल्कुलेट गर्न गइरहेको छौं कोभेरियन्स अनि कोरिलेसन कोएफिशिएन्ट। अब त्यही लेख्छौं हामी बी नम्बर लेख्छौं अनि हेयर लेख्छौं अनि के क्याल्कुलेसन गर्न गइरहेको छौं calculation of covariance and correlation coefficient between stock A and stock B क्याल्कुलेट गर्न गइरहेको छौं। अब यसको लागि पनि हामी फर्मेट बनाउँछौं सानो एउटा फर्मेट बनाउनु पर्यो त्यसपछि हामी फर्मुला राखेर यो पनि सजिलैसँग गर्न सक्छौं ल। अब फर्मेट बनाउँदाखेरि त्यही हो हाम्रो त्यही लेखेको थियो नि जुन कुराहरु हामीले लेखेको थियो सुरुमा त्यही कुराहरु पनि लेख्न सक्छौं। स्टेट अफ
स्टेट अफ इकोनोमिक लेख्नु पर्यो हामीले के थियो 1 2 3 थियो हैन त्यसपछि हामी प्रोबेबिलिटी दिएको छ 0.3 थियो अनि 0.4 थियो अनि फेरि 0.3 थियो त्यसपछि हामीलाई स्टक ए दिएको थियो हैन स्टक ए थियो स्टक ए कति थियो हामीलाई 0% थियो त्यसैगरी हामीलाई 10% थियो अनि 20% दिएको थियो अनि त्यसपछि हामीलाई यहाँ स्टक बी पनि दिएको थियो स्टक बी हामीलाई कति दिएको थियो आरबी हामीलाई कति दिएको थियो हामीलाई 35% थियो अनि त्यसैगरी यो 50% अनि त्यसैगरी यो -5% दिएको थियो ल यो पनि भयो अब सुरुमा हामी के क्याल्कुलेट गर्न गइरहेको छौं हामी कोभेरियन्स अनि कोभेरियन्सको पहिला हामीलाई फर्मुला थाहा हुनुपर्छ ल म नाउ लेख्छु हैन अनि कोभेरियन्स अफ स्टक ए एन्ड बी लेख्छु कोभेरियन्सलाई हामीले के भन्छौं सीओभी एबी भन्छौं सर्ट फर्ममा अनि यो कोभेरियन्सको फर्मुला पनि एकदम सजिलो छ के यो कोभेरियन्सको फर्मुला के रहेको छ खासमा भनेर भन्दाखेरि नि हामीले जुन यो स्ट्यान्डर्ड डेभिएसन निकालेको थियो नि अनि स्ट्यान्डर्ड डेभिएसनको लागि यहाँ लेखेको थियो नि यो कुरा अनि अहिले हामी के गर्नुपर्छ यो यति छ नि यति आरए इन्टु एक्सपेक्टेड अफ आरए यति इन्टु अनि आरबी इन्टु एक्सपेक्टेड अफ आरबी गर्छौं अनि त्यसपछि हामी पीआर गर्छौं के अनि त्यसपछि त्यसको समेसन निकालेपछि यो आफै आउँछ म यहाँ लेखेपछि बुझिहाल्नुहुन्छ यसको फर्मुला हाम्रो के रहेको छ समेसनको त समेसनै भयो हैन अनि त्यसपछि के गर्छौं हामी आरए माइनस एक्सपेक्टेड अफ आरए रिटर्न भयो यसको यो रिटर्न भयो हैन अनि त्यसपछि हामी के गर्छौं अब हामी इन्टु गर्छौं के इन्टु भयो यो इन्टु भयो अनि त्यसपछि बी वाला स्टक लेख्छौं के बी वाला फेरि लेख्छौं आरबी माइनस रिटर्न अफ बी अनि इन्टु के गर्छौं पीआर गर्छौं हामी ल यो रहेको छ हाम्रो कोभेरियन्सको फर्मुला के छ हाम्रो आरए माइनस एक्सपेक्टेड अफ आरए इन्टु आरबी माइनस एक्सपेक्टेड अफ आरबी इन्टु पीआर अब हामीले फर्मुलामा यति लेख्नु पर्यो के टेबलमा यहाँदेखि लिएर यहाँसम्मको कुरा यहाँ लेख्नु पर्यो अनि त्यसपछि यसलाई जोडेपछि के आउँछ समेसन आफै आउँछ ल अब हामी के गर्छौं यहाँ लेख्छौं आरए माइनस एक्सपेक्टेड अफ आरए हैन त्यसपछि हामी के गर्छौं इन्टु गर्छौं अनि इन्टु गरिसकेपछि फेरि के गर्छौं हामी अब यो बी वाला लेख्छौं के अनि आर बी माइनस रिटर्न अफ बी अनि के गर्छौं इन्टु पीआर गर्छौं अनि यो सबै गर्दाखेरि के आउँछ यसको समेसन आउँछ हैन यो समेसन लेख्ने अनि फेरि यही सार दिने आरए रिटर्न अफ ए इन्टु आरबी माइनस रिटर्न अफ बी इन्टु के गर्नु पर्यो पीआर गर्नु पर्यो यो आफै आउँछ अब यहाँको हामीले मेन निकाल्नु पर्ने हुन्छ कि यहाँको लागि अलिकति अब ध्यान दिनु पर्यो अब यहाँ के भनेको छ नि पहिला त यहाँ ब्र्याकेट छ ब्र्याकेटको ब्र्याकेट दिने अनि आरए हाम्रो कति छ आरए हाम्रो 0 छ ल 0 माइनस अनि यो एक्सपेक्टेड रिटर्न अन स्टक ए हाम्रो कति आएको थियो यता आएको थियो नि सुरुमै आएको थियो यो कति आएको थियो 10% अनि बी को लागि 50% यो यादै गर्ने के यो 10% आएको थियो यो 50% याद आएको थियो हैन अनि यति गरिसकेपछि सबै भइ त हाल्छ अब केही छैन ल आरए कति आएको थियो हाम्रो 10% ल 10 गर्छौ अनि यो कभर गर्दै मैले अनि इन्टु गर्दै त्यसपछि फेरि यसको अब आरबी हाम्रो कति रहेको छ 35 हैन 35 माइनस अनि एक्सपेक्टेड रिटर्न अन स्टक बी कति आएको थियो हाम्रो 50 आएको थियो हैन ल 50 गरे ब्र्याकेटको ब्र्याकेट दिए अनि इन्टु अनि यो पीआर भनेको कति छ हाम्रो लागि 0.3 छ अब 0. के गर्छौं हामी 3 लेख्छौं हैन ल यति गर्दाखेरि हाम्रो कति आइरहेको छ -60 आयो अब त्यसैगरी हामी यहाँको पनि गर्न सक्छौं आरए कति रहेको छ हाम्रो आरए रहेको छ 10 ल 10 माइनस अनि यसको रिटर्न कति आएको थियो 10 आएको थियो हैन हामीले हेरेको थियो भर्खर 10 आएको थियो यो भयो अनि इन्टुको इन्टु अब बी मा जान्छौं हामी बी मा हाम्रो कति रहेको छ 50 ल 50 माइनस अनि यसको रिटर्न पनि कति आएको थियो 50 नै आएको थियो के 50 अनि इन्टु हामी के गर्छौं पीआर गर्छौं पीआर कति छ 0.4 रहेको छ हैन 0.4 गर्दाखेरि कति आइरहेको छ यो 0 आयो 0 लेख्ने त्यसपछि अब हामी तेस्रो लाइनमा जान्छौं आरए हाम्रो कति रहेको छ 20 रहेको छ हैन ल 20 माइनस अनि यसको रिटर्न कति थियो 10 आएको थियो हैन ल 10 त्यसपछि हामी इन्टु अनि आरबी हाम्रो कति रहेको छ -5 हैन ल -5 गरे त्यसपछि माइनसको माइनस अनि आरबी हाम्रो कति छ रिटर्न आएको थियो 50 हैन अनि यो 50 गर्छु त्यसपछि यसलाई क्लोज गर्छु अनि इन्टु हाम्रो पीआर कति रहेको छ 0.3 रहेको छ यो लाइनको लागि के यो लाइनको लागि यसरी लाइन बाइ लाइन हेर्ने के अनि 0. कति रहेको छ 3 रहेको छ यो गर्दाखेरि कति आयो -60 आयो -60
अब यसलाई जोड्नु पर्यो हामीले के गर्छौँ अब यो -60 प्लस 0 फेरि प्लस -60 छ नि अनि हामी -60 गर्छौँ र कति आयो -120 आयो -120 आयो एकैचोटि पनि हामी गर्न सक्छौँ यो छ नि -60 अनि -60 त हामीलाई यतिकै थाहा हुन्छ माइनस माइनस के हुन्छ प्लस अनि 60 60 दुना 120 अनि माइनस साइनको माइनस साइन हुन्छ त -120 आयो ल अब हामीले यही कुरा यहाँ लेख्न सक्छौँ ल कोभेरियन्स हाम्रो कति आयो -120 ल यो भयो हाम्रो अब त्यसपछि अर्को हामीलाई के पनि निकाल्न भनिएको छ कोरिलेसन अनि कोरिलेसनको पनि हामीलाई फर्मुला थाहा हुनुपर्छ कोरिलेसन एकदम सजिलो छ यही कोभेरियन्स आएको छ नि यस कोभेरियन्सलाई हामी के गर्छौँ यो स्ट्यान्डर्ड डेभिएसन अनि यो स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेपछि आइहाल्छ ल एगेन लेख्छौँ हैन एगेन अनि के निकाल्छौँ अब हामी कोरिलेसन कोएफिसिएन्ट CORRELATION कोरिलेसन कोएफिसिएन्ट between stock A and B ल हाम्रो यो कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक A एन्ड B यसलाई हामीले के लेख्न सक्छौँ यसको के सिम्बल रहेको छ यस्तो P जस्तो के यस्तो P जस्तो बनाउने अनि AB यो भनेको के हो कोरिलेसन कोएफिसिएन्ट अफ स्टक A एन्ड B यसको फर्मुला हामीलाई निकै सजिलो छ यहीबाट फर्मुला बन्छ यो जुन हामीले कोभेरियन्स निकालेको छौँ नि यो COV कोभेरियन्स अफ स्टक A एन्ड B ये लेख्ने कोभेरियन्स अफ स्टक A एन्ड B अनि यसलाई हामीले केले डिभाइड गर्नुपर्छ हामीले के को निकालिरहेको छ कोरिलेसन A र B को हैन अनि केले डिभाइड गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन अफ A अनि स्ट्यान्डर्ड डेभिएसन अफ B ले हामीले डिभाइड गर्नु पर्यो ल स्ट्यान्डर्ड डेभिएसन अफ A इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ B ले हामी डिभाइड गर्नु पर्यो अब हेरौँ त अब हाम्रो कोभेरियन्स AB कति आएको छ अहिले -120 आएको छ हैन 120 को 120 अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक A कति आएको छ 7.745 आएको छ त्यसैगरी हामी इन्टु लेख्छौँ अनि स्ट्यान्डर्ड डेभिएसन अफ B कति आएको छ हाम्रो 15.49 आएको छ हैन ल 15.49 लेख्छौँ अब यसलाई क्याल्कुलेट गरौँ अनि जति आउँछ त्यति लेख्ने हाम्रो आन्सर भयो अब म एकैचोटि क्याल्कुलेट गरिदिन्छु अनि -120 छ हैन -120 अनि डिभाइड बाइ के गर्छौँ 7.745 इन्टु कति छ 15.49 त 15.49 गर्दाखेरि हाम्रो कति आइरहेको छ ए -1 आयो के यता 0 छ नि 000 यो छोड्दिन नलेख्ने यो -1 आयो ल अब हामी आन्सर हेरौँ हाम्रो यो कोरिलेसन छ नि जहिले पनि +1 देखि लिएर -1 को बीचमा आउनु पर्यो के 2 3 आउँदैन यस्तो यो -1 देखि लिएर +1 को बीचमा आउनु पर्यो कोरिलेसन जहिले पनि अनि अब हामी आन्सर हेरौँ हाम्रो B को कति रहेको छ आन्सर ए B को हाम्रो आन्सर कोभेरियन्स कति आएको छ -120 ए कोभेरियन्स हामीले निकाल्यो -120 आयो हाम्रो यो पनि मिल्यो ल त्यसैगरी हामीले के पनि निकाल्यो कोरिलेसन अफ स्टक A एन्ड B कति आएको छ -1 ए हाम्रो -1 आयो हाम्रो यो पनि मिल्यो अब त्यसैगरी अब हामीले के को गर्न सक्छौँ C को पनि गर्न सक्छौँ C को पनि निकै सजिलो रहेको छ के पहिला त हामी क्वेशन बुझौँ हैन क्वेशनमा के भनिएको छ C मा हेरौँ त if we form a portfolio of stock A and stock B हामीले के भनिरहेको छ पोर्टफोलियो बनायो भने स्टक A र स्टक B को लागि कम्प्राइजिङ 70% वेल्थ इन स्टक A हामीसँग भएको जति पनि सम्पत्ति छ त्यो हामीले 70% कति केमा लगाउनु पर्यो स्टक A मा एन्ड रेस्ट इन स्टक B अब टोटल पर्सेन्ट त 100 हुन्छ 100 मा 70% स्टक A मा लगाइसकेपछि जुन बाँकी 30% बच्छ त्यो केमा लगाउनु पर्यो स्टक B मा लगाउनु पर्यो यो कुरा भनेको छ त्यसपछि अरु के भनिरहेको छ हामीलाई क्याल्कुलेट द रिस्क एन्ड रिटर्न अफ योर पोर्टफोलियो हामीले पोर्टफोलियोको रिस्क अनि रिटर्न क्याल्कुलेट गर्न भनिरहेको छ अनि अल्सो इन्टरप्रेट द रिजल्ट अनि जुन रिजल्ट आउँछ त्यसलाई पनि के गर ल्याङ्ग्वेजमा लेख भनिरहेको छ के अनि मैले यसको आन्सर पनि लेखेको छु यो हामीले यो बुझ्नु पर्यो कि रिस्क भनेको हामीलाई के हो स्ट्यान्डर्ड डेभिएसन अनि रिटर्न भनेको एक्सपेक्टेड रिटर्न हो रिस्क भन्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ अनि रिटर्न भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकाल्नुपर्छ अनि मैले यहाँ स्ट्यान्डर्ड डेभिएसन AB भनेको स्टक A र B को मैले लेखेको छु आन्सर त्यसैगरी मैले रिटर्नको पनि लेखेको छु अब हामी क्याल्कुलेट गर्न गइरहेको छौँ हैन C को लागि अब हामीले यहाँ लेख्न सक्छौँ C को हेयर लेख्न सक्छौँ हैन हेयर पहिला त यही ल्याङ्ग्वेज लेख्नु पर्यो यो ल्याङ्ग्वेजमा के भनिएको छ इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक A एन्ड B अब यसलाई हामीले कसरी लेख्न सक्छौँ इफ वी यु भनेको छ नि तिमीहरू अब हामीले के लेख्छौँ यो यु को ठाउँमा वी लेख्छौँ इफ वी फर्म अ पोर्टफोलियो अफ स्टक A एन्ड स्टक B कम्प्राइजिङ 70% वेल्थ इन स्टक A एन्ड रेस्ट इन स्टक B
यतिसम्म लेख्छौँ होइन। देन द रिस्क, अब त्यहाँदेखि हामी ल्याङ्ग्वेज चेन्ज गर्छौँ के, देन द रिस्क एन्ड रिटर्न अफ आवर पोर्टफोलियो इज भनेर लेख्छौँ अनि त्यसपछि हामी फर्मुला लगाएर एन्सरहरू निकाल्छौँ। ल यहीबाट म ल्याङ्ग्वेज मिलाएको छु, अब त्यही ल्याङ्ग्वेज म लेख्छु। if we form a portfolio of a stock A and stock B comprising 70% के को लागि भनिरहेको छ, 70% वेल्थ केमा लगाउने, 70% वेल्थ इन स्टक ए को लागि हैन। 70% वेल्थ हामीले स्टक ए मा लगाउनु छ अनि जुन बाँकी छ नि स्टक ए मा, यो स्टक ए मा लगाउने अनि जुन बाँकी छ नि बाँकी एन्ड द रेस्ट भनेको जुन बाँकी रिमेनिङ, अब 70% आइसकेपछि 30% बाँकी हुन्छ नि, त्यो के को लागि हो, एन्ड द रेस्ट इन स्टक बी, त्यो स्टक बी मा लगाउनु पर्यो हैन। अब देन यसरी गर्दाखेरि देन द रिस्क एन्ड रिटर्न अफ आवर पोर्टफोलियो इज भनेर लेख्छौँ हैन। अब हामीले अब के क्याल्कुलेट गर्न गइरहेको छौँ, रिस्क अनि रिटर्न। अब रिस्कको लागि हामीले के निकाल्न सक्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अनि यो पोर्टफोलियो भन्दाखेरि नि, पोर्टफोलियो भनेर एन्सर निकाल्न भनेपछि हामीले दुईवटा स्टक एकैचोटि निकाल्नुपर्छ के, दुईवटा स्टकको। अब स्ट्यान्डर्ड रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो अनि स्ट्यान्डर्ड डेभिएसनको सिम्बल त हामीलाई थाहै छ हैन, यसरी गर्ने हैन। अनि एबी अनि अथवा हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ के, यसरी लेखेर अनि यो पी लेख्न सक्छौँ। पी लेख्दा पनि भयो, यो पीले पोर्टफोलियो जनाउँछ, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। अथवा यसरी पनि लेख्न सक्छौँ, स्ट्यान्डर्ड डेभिएसन अफ एबी, यो एबी भनेकै नै पोर्टफोलियो हो के। अनि अब यसको फर्मुला हामीलाई के हुन्छ भनेर भन्दाखेरि नि, जुन हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको थियो नि त्यतिखेर इन्डिभिजुअल स्टकको त्यसको बेसिसमा हामी के गर्न सक्छौँ, यो पनि निकाल्न सक्छौँ। अब अहिले हामीलाई के दिएको छ, वेट दिएको छ के, वेट दिएको छ, हामीले यहाँ लेख्न सक्छौँ, यहाँ के लेख्न सक्छौँ, वेट अफ स्टक ए को लागि कति छ, 70% हैन। यो 70 लाई हामीले डिभाइड गर्छौँ कतिले, 100 ले डिभाइड गरेपछि कति आउँछ, 0.7 आउँछ हैन। त्यसै गरी हामीलाई अर्को पनि दिएको छ, अर्को वेट बी दिएको छ, स्टक बी को लागि वेट कति दिएको छ हाम्रो, रेस्ट भनेको छैन, रेस्ट भनेकै कति भयो 30%। 100 बाट 70 गइसकेपछि बाँकी कति भयो 30%। अब यो 30% लाई हामीले 100 ले डिभाइड गरेपछि कति आउँछ, 0.30 आउँछ हैन। अब हामीले यो वेटको बेसिसमा निकाल्न सक्छौँ के, यो पोर्टफोलियोको। अब हेरौँ त हामीले के निकालिरहेछौँ, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड बी हैन। अब हामी के गर्छौँ, पहिला वेट स्टक ए को लेख्छौँ, ए को वेट अफ स्टक ए इन्टु अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए भयो हैन, यसरी लेख्नु पर्यो कि हामीले। त्यसपछि के लेख्छौँ हामी, माइनस लेख्छौँ अनि त्यसपछि वेट अफ स्टक बी इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी लेख्छौँ हैन। अब हामीलाई थाहा छ यो हाम्रो फर्मुला रहेको छ कि, मेन फर्मुला पनि यहीबाट बनेको छ, यो फर्मुला पनि हामीले घोकिराख्नु पर्दैन, फर्मुला पनि यहीबाट बनिरहेको छ। अब ए को लागि हाम्रो वेट कति छ, 0.7, यो 70% नलेख्ने, यसलाई 100 ले डिभाइड गरेर लेख्ने। ल 0.7 इन्टु अनि हामीले निकालेको थियो नि भर्खर त्यतिखेर हामीले स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए कति आएको थियो हाम्रो, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए 7.75 आएको थियो नि, अगाडिको पेजमा हामीले निकालेको छौँ 7.75 हैन, यही लेख्ने 7.75 लेख्ने अनि माइनस लेख्ने हैन। अनि त्यसै गरी हामीलाई अब यो डब्लुबी कति रहेको छ, वेट अफ स्टक बी कति रहेको छ, 30 भनेकै 0.30, र 0.30 लेख्ने अनि इन्टुको इन्टु लेख्ने। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी हाम्रो कति आएको थियो, यही छ नि, यो कति आएको थियो 50.49 हैन, जुन हामीले अगाडिको पेजमा निकालिसकेको छौँ 50.49। अब यसलाई हामी के गर्नुपर्छ, अब यसलाई हामीले क्याल्कुलेट गरेर निकाल्न सक्छौँ हैन। अब हामी यसलाई क्याल्कुलेट गर्न सक्छौँ, यो क्याल्कुलेट गरेर यहाँ लेख्नु पर्यो, यो क्याल्कुलेट गरेर यहाँ लेख्नु पर्यो। हामीले यसलाई ब्र्याकेट दिँदा पनि भयो, ब्र्याकेट दियो भने चाहिँ सजिलो हुन्छ। ल अब के रहेको छ, 0.7 इन्टु 7.75 गर्दाखेरि हामीलाई कति आयो, 5.425 माइनसको माइनस। अब यसलाई गर्छु म, 0.30 इन्टु कति रहेको छ, 50.49, यो गर्दाखेरि कति आयो हाम्रो 4.647 आयो हैन। अब यो माइनस यो गर्छौँ, अब हामी 5.425 माइनस 4.647 गर्छौँ अनि कति आयो हाम्रो 0.778 छ नि, हामीले 78 लेखिदिँदा भयो क्या, 78
अनि यो जहिले पनि के हुन्छ पर्सेन्टमै हुने गर्दछ। ल हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो। स्ट्यान्डर्ड डेभिएसन भनेको यो रिक्स हामीले क्याल्कुलेट गर्यो। अब यसपछि हामी के क्याल्कुलेट गर्छौँ रिटर्न पनि क्याल्कुलेट गर्न एकदम सजिलो छ कि हामी एगेन लेख्छौँ हैन एगेन लेख्छौँ। अब हामी के क्याल्कुलेट गरिरहेको छौँ रिटर्न हैन। अब हामी रिटर्न क्याल्कुलेट गरिरहेको छौँ। यो रिटर्न भनेको हामीले यसरी दिएको थियो नि रिटर्नको अनि यो अहिले के को लागि छ दुईवटा स्टकको लागि छैन अनि आरबी लेख्नु पर्यो के एक्सपेक्टेड रिटर्न अफ स्टक ए एन्ड बी अथवा हामीले यसरी पनि लेख्न सक्छौँ यसरी पनि लेख्न सक्छौँ यो पी पनि लेख्न सक्छौँ। पी लेख्यो भने पोर्टफोलियो जनाउँछ के अथवा हामीले यसरी पनि लेख्न सक्छौँ। अब यसको लागि पनि त्यही हो के पहिला हामी के गर्छौँ वेट लेख्छौँ स्टक ए को वेट लेख्छौँ अनि यसको जुन हामीले यहाँ स्ट्यान्डर्ड डेभिएसन लेखेको थियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई गरेको थियो। अब यो रिटर्न निकाल्नको लागि हामी के गर्नुपर्छ स्टक ए को जुन रिटर्न आएको छ त्यसले मल्टिप्लाई गर्नुपर्छ के एकदम सजिलो छ। अब हामीले यहाँ प्लस लेख्नुपर्छ। एउटा कुरा के याद राख्ने रिटर्न स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि यहाँ माइनस हुन्छ तर हामीले रिटर्न निकाल्दाखेरि बिचमा प्लस हुन्छ यति मात्र फरक छ। अब स्टक बी भयो अनि इन्टु अब त्यही बी को जुन हामीले रिटर्न निकालेको छौँ नि त्यो लेख्नुपर्छ। ल स्टक बी को रिटर्न लेख्नु पर्यो अनि हामीलाई त थाहा छ नि यो हामीलाई कति आएको थियो 10 आएको थियो के यो हामीलाई 10 आएको छ अनि त्यसै गरी यो कति आएको छ 50 यहाँ हेरौँ त हामी स्टक ए को रिटर्न कति छ 10 छ अनि यो स्टक यो बी को कति छ 15 छ जुन हामीले अगाडिकै पेजमा निकालिसकेको छौँ। अब स्टक ए को वेट कति छ 0.7 इन्टु अब यो 10 को 10 भयो प्लस अब यो कति छ 0.33 हैन 30 अथवा 3 लेख्दा पनि भयो। ल अनि इन्टु हामी के गर्छौँ अब यो कति आएको थियो हाम्रो 50 आएको थियो हैन। ल अब यसलाई हामी क्याल्कुलेट गरौँ हैन। ल 0.7 इन्टु 10 गर्दाखेरि कति आयो 7 आयो 7 प्लस अब 0.3 इन्टु के गर्छौँ 50 गर्छौँ कति आयो हामीलाई 0.3 इन्टु 50 गर्दाखेरि कति आयो 4.5 आयो। अब जोड्छौँ हामी 7 प्लस 4.5 गर्दाखेरि कति आयो 11.5 आयो। ल 11.5%। ल अब हामीले के क्याल्कुलेट गर्यो भनेर भन्दाखेरि रिस्क निकाल्यो अनि रिटर्न रिस्क भनेको त स्ट्यान्डर्ड डेभिएसन निकाल्यो दुईवटा पोर्टफोलियोको के कम्बाइन गरेर अनि त्यसपछि रिटर्न निकाल्यो त्यो पनि दुईवटा स्टकको कम्बाइन गरेर। अब हामीले यो क्वेसनमा के पनि भनिरहेको छ नि यहाँसम्म त हामीले गरिसक्यो हैन अनि अल्सो इन्टरप्रेट द रिजल्ट जुन रिजल्ट यो आयो नि यसलाई इन्टरप्रेट गर भनिरहेको छ व्याख्या गर विश्लेषण गरेर लेख के अनि हामीले हेन्स भनेर लेख्न सक्छौँ। के बुझ्यो यसबाट हामीले हेन्स भनेर लेख्न सक्छौँ यसको ल्याङ्ग्वेजमा एन्सर। अब पहिला त हामीले यहीबाट लेख्नुपर्छ हामीले रिस्क कति आएको छ 0.78 आएको छ रिटर्न कति आएको छ 11.5। अब यसैलाई पहिले भाषा मिलाएर लेख्नु पर्यो हैन त्यो कुरा लेखिसकेपछि यसलाई हामीले के गर्नुपर्छ नि यसलाई केसँग कम्पेयर यो त कम्बाइन भयो दुईवटा स्टक भयो। अब हामीले यसलाई केसँग कम्पेयर गर्नु पर्यो इन्डिभिजुअलसँग के जुन हामीले इन्डिभिजुअलको पनि निकालेको थियो नि स्ट्यान्डर्ड डेभिएसन अनि रिटर्न त्यससँग कम्बाइन गर्नु पर्यो कम्पेयर गर्नु पर्यो कि हामीले पहिला त यो जे आएको छ त्यसलाई पनि लेख्नु पर्यो हैन। अब हामी कसरी यसलाई लेख्न सक्छौँ भनेर भन्दाखेरि अब यसलाई हामी कसरी लेख्छौँ यही लेख्छौँ कि हामीले के बनाएको छ पोर्टफोलियो हैन द पोर्टफोलियो कन्सिस्टिङ पोर्टफोलियो कति कन्सिस्ट भएको छ द पोर्टफोलियो कन्सिस्टिङ 70% केमा गएको छ द पोर्टफोलियो कन्सिस्टिङ अफ 70% इन स्टक ए मा हामीले राखेको छौँ हैन 70% इन स्टक ए एन्ड 30% हामी केमा गरेको छौँ 30% इन स्टक बी मा राखेको छौँ हैन स्टक बी मा। अनि यो राख्दाखेरि के भयो नि हामीलाई यो गर्दाखेरि के भयो हैज एन एक्सपेक्टेड रिटर्न कति आयो यसरी गर्दाखेरि एक्सपेक्टेड रिटर्न हामीलाई कति आयो एक्सपेक्टेड रिटर्न हामीलाई कति आएको छ 11.5% एन्ड अनि हामीलाई अर्को के आयो अर्को स्ट्यान्डर्ड डेभिएसन हामीलाई कति आयो स्ट्यान्डर्ड डेभिएसन जुन भनेको रिस्क हो हाम्रो लागि रिस्क ब्र्याकेटमा लेखिदिँदा ठिकै हुन्छ। स्ट्यान्डर्ड डेभिएसन हामीलाई कति आयो स्ट्यान्डर्ड डेभिएसन अफ 0.78 आयो हैन 0.78%। अब यति कुरा त हामीले यहीबाट लेख्यो कि हामीले यसमा के लेखेको छौँ कि हामीले पोर्टफोलियो क्रिएट गर्यो कसरी 70% हामीले स्टक ए मा राख्यो अनि हामीले 30% कति केमा राख्यो स्टक बी मा राख्यो अनि त्यसरी राख्दाखेरि हामीलाई रिटर्न यति आयो अनि रिस्क यति आयो त्यो कुरा हामीले लेख्यो। अब यसलाई हामीले केसँग कम्पेयर गर्नुपर्छ जुन इन्डिभिजुअल छ नि इन्डिभिजुअलसँग कम्पेयर गर्नुपर्छ के अनि जुन इन्डिभिजुअलको त हामीले अगाडिको पेपरमा हामीले गरिसकेको छौँ अनि म यहाँबाट पनि बुझाउन सक्छु। इन्डिभिजुअलमा हामीले स्टक ए मा रिटर्न कति आएको थियो 10% त्यसै गरी बीमा कति आएको थियो 50% अनि रिस्कको कुरा गरौँ रिस्क कति छ 7.75 अनि यसमा रिस्क कति छ
49। अब योसँग कम्पेयर गरौँ त म्याक्सिमम रिटर्न कति रहेको छ 50% हैन, अनि म्याक्सिमम रिस्क कति रहेको छ। स्टक बी मा हेर्ने भने रिटर्न पनि धेरै छ, त्यसैगरी रिस्क पनि धेरै छ। जहाँ रिटर्न धेरै हुन्छ त्यहाँ रिस्क पनि धेरै हुन्छ। त्यसैगरी स्टक ए मा हेरौँ त यहाँ रिटर्न के छ, रिटर्न अलिकति स्टेबल नै छ हैन 10%, त्यसैगरी रिस्क पनि स्टेबल हेर्न सक्छौँ हामीहरूले हैन। अब यहाँ पोर्टफोलियो अनुसार हेरौँ, पोर्टफोलियो अनुसार हेर्दाखेरि हाम्रो रिटर्न कति रहेको छ 11.5% अनि रिस्क हेरौँ त 0.7%। भनेपछि यसको तुलनामा हेर्ने भने सबैभन्दा ठुलो रिटर्न कसको रहेको छ, स्टक बी को रहेको छ हैन। अनि फेरि रिटर्न बी को रिस्क पनि हाई छ नि, हाई छ हैन। त्यसैगरी अर्को हेरौँ त स्टक ए को 10%। अनि हेर्ने भने रिटर्नको हिसाबमा हेर्ने भने यसले त बी सँग हारेको छ हैन, बी सँग हारेको छ, तर बी को रिस्क पनि धेरै छ नि, त त्यहाँ इन्भेस्ट नगर्ने। अनि ए सँग हेर्दाखेरि ए सँग के छ, ए लाई त जितेको छ नि, ए लाई त जितेको छ, ए को 10% छ, यसको 11.5% छ। अनि ए मा इन्भेस्ट गर्दाखेरि रिस्क पनि छ नि। अब हेरौँ त हामी जहिले पनि बिजनेसले के गर्छ, अलिकति स्टेबल खालको रिटर्न लिन्छ हैन, स्टेबल खालको रिटर्नमा लगानी लगाउँछ, तर रिस्क एकदम कम हुनु पर्यो के, रिस्क एकदम कम हुनु पर्यो। अनि यहाँ त रिस्क धेरै छ नि, यहाँ रिस्क धेरै छ, यहाँ पनि रिस्क धेरै छ, तर हामीले पोर्टफोलियो अनुसार गर्यो भने रिस्क हेरौँ त 0.78% छ, भनेपछि एकदम कम रहेको छ रिस्क। अब जुन कुरा मैले अहिले भने नि यही कुरालाई हामीले के गर्नुपर्छ, भाषामा मिलाएर लेख्नु पर्यो के, भाषामा मिलाएर हामीले यो कुरालाई लेख्न सक्छौँ। अब कसरी लेख्न सक्छौँ भनेर भन्दाखेरि हामी भन्न सक्छौँ द नेगेटिभ कोरिलेसन आएको थियो कि, द नेगेटिभ कोरिलेसन बिट्विन द stock has resulted in a much lower portfolio risks compare to the individuals स्टक। अब यहाँ मैले के लेखेँ भनेर भन्दाखेरि मैले के लेखेँ, द नेगेटिभ कोरिलेसन बिट्विन द स्टक हैज रिजल्टेड इन अ मच लोअर पोर्टफोलियो रिस्क कम्पेयर टु द इन्डिभिजुअल। मैले यहाँ के लेखेँ सर्टकट भाषामा बुझाउनु पर्दाखेरि जुन इन्डिभिजुअलको जुन रिस्क छ नि, इन्डिभिजुअल स्टकमा लगानी गर्दाखेरि जुन रिस्क छ त्यसको तुलनामा पोर्टफोलियोमा रिस्क कम छ कि। हामीले एउटा स्टकमा लगानी गर्यो भने धेरै रिस्क छ, तर दुईवटा स्टकमा लगानी गर्यो भने कम रिस्क छ कि भनिरहेको छ। किनकि एउटाको रिस्क अर्को स्टकले कभर गरिदिन्छ, कुनै बेला यो स्टकमा धेरै लस गयो भने अर्को स्टकले के गरिदिन्छ, कभर गरिरहेको हुन्छ। त्यही कन्सेप्ट हामीले बुझ्न सक्छौँ। अलिकति अझै हामीले लेख्न सक्छौँ। अब यसमा के लेख्नु पर्यो, यहाँ सोइङ पनि गर्न सक्छौँ, शोकेसिङ द बेनिफिट अफ डाइभर्सिफिकेसन। यो सबै के को कारणले भइरहेको छ, डाइभर्सिफिकेसनको कारणले। शोकेसिङ द बेनिफिट अफ डाइभर्सिफिकेसन भनेको के हो भनेर भन्दाखेरि हामीले आफ्नो पैसालाई कुनै एउटा स्टकमा मात्र लगानी नगर्ने के, विभिन्न खालको स्टकहरूमा लगानी गर्ने। एउटै स्टकमा लगानी गर्यो भने भन्दाखेरि के हुन्छ नि, कहिलेकाहीँ त्यो स्टक घाटामा गयो भने हाम्रो धेरै घाटा हुन्छ। तर हामीले धेरै ठाउँमा स्टकहरू लगानी गरेको छौँ भने के हुन्छ, एउटा स्टकमा घाटा भयो भने अर्को स्टकमा त नाफा भएको हुन्छ नि, त यताको घाटा उताले नाफाकोले कभर गरिरहेको हुन्छ कि, त्यही कुरा यहाँ पनि रहेको छ। अब हामी भन्न सक्छौँ द कम्बाइन, अब हामीले कम्बाइन गरेको थियो हैन, द कम्बाइन पोर्टफोलियो नट ओन्ली, यसले के मात्र दिइरहेको छैन, नट ओन्ली अफर, यसले मात्र के अफर गरिरहेको छैन, सेटिस्फ्याक्ट्री रिटर्न मात्र अफर गरिरहेको छैन, सेटिस्फ्याक्ट्री रिटर्न, बट अल्सो के पनि अफर गरिरहेको छ, बट अल्सो मिनिमाइज, के पनि मिनिमाइज गरिरहेको छ, मिनिमाइज रिस्क कम गर्यो नि यसले, मिनिमाइज रिस्क थ्रु डाइभर्सिफिकेसन। यो जुन भाषा छ नि यो यादै गर्नु पर्दैन कि, हामीले बुझेको कन्सेप्टको बेसिसमा लेख्नुपर्छ। अब म एकचोटि सर यो बुझाइदिन्छु यो के रहेको छ। अब मैले यो यसमा के भनेको छ, जुन हामीले यो निकाल्यो नि, यो एन्सर निकाल्यो पोर्टफोलियोको लागि, हामीले के निकाल्यो, हामीले रिस्क निकाल्यो अनि रिटर्न निकाल्यो। त्यो रिस्क र रिटर्नलाई के भनिरहेको छ, इन्टरप्रेट भनेको विश्लेषण गर के भयो वास्तवमा। अब के भयो भनेर भन्दाखेरि हामीलाई क्वेसन कहाँबाट स्टार्ट भएको थियो, पोर्टफोलियो क्रिएट गरेर हैन, पोर्टफोलियो क्रिएट गर अनि ए मा कति राख 70% अनि बी मा कति राख 30% रेस्ट भनेको छ, त्यही रेस्ट भनेको
30%। अनि मैले पहिला त्यही लेखेको छु के द पोर्टफोलियो कन्सिस्टिङ अफ 70% इन स्टक ए, स्टक एमा मैले कति राखेँ 70% अनि 30% स्टक बीमा राखेँ। अनि यो राख्दाखेरि के रिजल्ट आयो, एक्सपेक्टेड रिटर्न कति आयो हाम्रो, एक्सपेक्टेड रिटर्न 11.5 आयो हैन। अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन जुन रिस्क हाम्रो कति आयो 0.78 आयो हैन। अब यो कुरा मैले लेखेँ के। अनि त्यसपछि मैले अर्को के लेखेँ, द नेगेटिभ कोरिलेसन बिट्विन द स्टक हैज रिजल्टेड इन अ मच लोअर पोर्टफोलियो रिस्क कम्पेयर टु द इन्डिभिजुअल स्टक। जुन यो आएको छ नि यसलाई हेर्ने हो भने, यसलाई एनालाइसिस गर्ने हो भने जुन यो रिस्क रहेको छ नि, रिस्क के को तुलनामा कम रहेको छ, लोअर रहेको छ क्या। पोर्टफोलियोको जुन रिस्क छ नि यो स्टक एमा रिस्क हेरौँ त कति रहेको छ, स्टक एमा रिस्क कति रहेको छ हाम्रो 7.75 छ नि, अनि बीमा हेरौँ त 50.4 आयो। यो दुवैको तुलनामा त रिस्क धेरै कम छ नि 0.78 भनेको, यही कुरा मैले लेखेको छु के। अनि हामीले अझै मैले के लेखेको छु, सोइङ द बेनिफिट अफ डाइभर्सिफिकेसन। यो सबै के कारणले भएको छ, डाइभर्सिफिकेसन। यतिखेर हामीले एउटा स्टकमा लगानी गर्दाखेरि यति रिस्क आइरहेको थियो, अर्को स्टकमा लगानी गर्दाखेरि यति रिस्क आइरहेको थियो। अहिले हामीले दुईवटा स्टकमा लगानी गर्दाखेरि रिटर्न यति छ अनि रिस्क कति छ, रिस्क कम छ। त दुईवटा स्टकमा लगानी गर्नु भनेको डाइभर्सिफिकेसन हो नि, आफ्नो लगानीलाई दुई ठाउँमा लगाएको छ, त्यही कुरा यहाँ भनेको छु मैले हैन। त्यसपछि मैले अरु के भनेको छु, द कम्बाइन्ड पोर्टफोलियो नट ओन्ली अफर द सेटिस्फ्याक्टरी रिटर्न। यो हामीले दुई खालको लगानी दुई ठाउँमा लगानी गर्यो भने हामीलाई रिटर्नै मात्र धेरै आउँदैन, हामीलाई के पनि कम चाहियो, रिस्क पनि कम चाहियो। हामीलाई त प्रॉफिट हाई चाहियो तर रिस्क कम चाहियो के। जहिले पनि बिजनेसले के गर्छ, नाफा अर्न गर्न खोज्छ के, अलिकति बढी नाफा अर्न गर्न खोज्छ, रिटर्न बढी लिन खोज्छ, तर रिस्कलाई पनि कम्प्रोमाइज गर्नु भएन, रिस्क जहिले पनि कम हुनुपर्छ। अनि मैले यही लेखेको छु, द कम्बाइन्ड पोर्टफोलियो नट ओन्ली अफर अ सेटिस्फ्याक्टरी रिटर्न बट अल्सो मिनिमाइज द रिस्क थ्रु डाइभर्सिफिकेसन। यसरी हामीले लेख्नु पर्यो। ल यो क्वेशनलाई हामीले यो 15 मार्कमा जुन सोधेको छ क्वेशन हामीलाई 2081 सालमा सोधेको छ यो क्वेशन, हामीले यो क्वेशनलाई यसरी सल्भ गर्न सक्छौँ। ल हाम्रो यो एन्सर पनि मिलेको छ। हाम्रो यो एन्सर कति आएको छ यहाँ हेर्ने हो भने स्ट्यान्डर्ड डेभिएसन 0.78 आएको छ हैन। अनि त्यसै गरी हाम्रो रिटर्न कति आएको छ 11.5%, यो पनि मिलेको छ, यो पनि मिलेको छ। अनि भाषामा यसरी लेख्नु पर्यो। हामीले यसरी सल्भ गर्न सक्यो भने यो हिसाबलाई मैले यहाँदेखि नै स्टार्ट गरेको थियो हिसाब हैन। यहाँदेखि लगभग हाम्रो 3 पन्नामा सकिन्छ के। एमा हामीले यो कुरा निकालेको थियो हैन, स्टक ए को एक्सपेक्टेड रिटर्न निकालेको थियो हैन, अनि बी को हामीले एउटा टेबलबाट के निकालेको थियो, एक्सपेक्टेड रिटर्न ए को पनि अनि बी को पनि निकालेको थियो। अर्को टेबलबाट के निकालेको थियो, स्ट्यान्डर्ड डेभिएसन हामीले स्टक ए को पनि निकालेको थियो अनि बी को पनि निकालेको थियो। फर्स्ट क्वेशनले यो मागेको थियो। अनि बी नम्बर क्वेशनले हामीलाई के मागेको थियो, कोभेरियन्स अनि कोरिलेसन। अनि कोभेरियन्सको लागि हामीलाई फर्मुला त थाहा छ, कोभेरियन्सको लागि त्यही त्यसकै बेसिसमा निकाल्ने हो, मात्र पीआर गर्ने हो हैन, प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने हो। अनि कोरिलेसन त झन् सजिलो छ। यो कोभेरियन्सलाई हामीले के गर्नुपर्छ, छुट्टा छुट्टा स्ट्यान्डर्ड डेभिएसन निकालेको छ त्यसले हामीले डिभाइड गर्नुपर्छ, यो पनि निस्किन्छ। त्यसै गरी सीमा हामीलाई के मागेको थियो, सीमा भनेको थियो हामीलाई एउटा पोर्टफोलियो क्रिएट गर अनि यति % राख हैन। अनि राख्दाखेरि के रिजल्ट आउँछ त्यो रिजल्टलाई इन्टरप्रेट गर। अनि हामीले यसरी गर। ल हामीले यसरी गर्न सक्यो भने हामीले बोर्ड एक्जाममा यो न्युमेरिकल हो के, न्युमेरिकलमा प्राय मार्क काट्ने चान्स हुँदैन। हामीले 15 मा 15 मार्क नै ग्र्याब गर्न सक्छौँ हामीले यसरी गर्यो भने।